रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर देऊ, त्यस पछाडि अरू छलफललाई अगाडि लागि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। संसद भवनमा सबै सांसदहरू तिमी बोल्न लाग्दा एउटै सुरमा बहिष्कार गर्दै संसद भवनबाट निस्कदै गरेको त्यो छेर, त्यो तिम्रो अनुहार, टप्प आँसु झर्न मात्र बाँकी थियो। कुहिएको सिनो लुछी लुछी खाने गिद्ध जस्तो गगनले बिना प्रमाण नै खाली कागज देखाउँदै प्रमाण छ मसँग भन्दै जुन नीच स्तरको खेल खेलेर डरलाग्दो काल कोठरीको जेलसम्म तिमीलाई पुर्यायो, त्यसको एक एक हिसाब हुनुपर्छ। अब सामान्य मान्छे तिम्रो ठाउँमा हुने थियो भने तिमीले पाएको दुःख पीडा सहन सक्दैनथ्यो होला, तर तिमीलाई शरीर र दिमाग जीर्ण जीर्ण हुने गरी यातना दिँदा पनि तिमी एउटा सासको सानो डोरीलाई समातेर बाँचिरह्यो। जसरी गिद्धले जस्तै लुछी लुछी गगनले अनि अरू सारा गिद्धहरूले तिमीलाई संसद भवनबाट बाहिर निकाले, त्यसरी नै तिमी अहिले बाघ झैं गर्जिँदै जितेर आएका छौ। तिमीले साँच्चीकै समयलाई जितेकै रहेछौ। अब यी मन होइन ढुङ्गा भएका, इमानदारी होइन कपट नै कपटले भरिएका, निष्पक्षता होइन अपराध नै अपराधले हात रंगिएका, देशको माया होइन भ्रष्टाचार नै भ्रष्टाचारले भरिएकाहरूको छानी छानी एक एक हिसाब हुनु जरुरी छ। दर्शकवृन्द, हजुरहरूलाई के लाग्छ? कमेन्ट गर्नुहोस्।